सोमबार सिंह दरबारमा बसेको महिला तथा सामाजिक समितिको बैठकमा बोल्दै अध्यक्ष कमला पराजुलीले कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारको बारेमा आयोगमा बेनामी उजुरीहरूको संख्या बढिरहेको बताउनु भएको हो। उहाँले कार्यस्थलमा हुने महिला हिंसालाई कम गर्न सरकारी कार्यालयहरू तथा मन्त्रालयहरूमा निरीक्षण गर्नुपर्ने बताउनुभयो। अध्यक्ष पराजुलीले कार्यस्थल भन्ने बित्तिकै श्रमिकहरूमा मात्रै हिंसा हुन्छ भन्ने कुरालाई हटाउनु पर्ने पनि बताउनुभयो। यो कार्यस्थलमा हुने यौन जन्य दुर्व्यवहारको पनि राष्ट्रिय महिला आयोगमा केही केही बेनामी उजुरीहरू चाहिँ आएर तामेलीमा रहेको अवस्था चाहिँ भयो। अब बेनामी उजुरीलाई अगाडि बढाउने प्रक्रिया नि भएन र हामीलाई एउटा के भइरहेको छ भनेदेखि अहिले अब C190 को कुराहरू नि आइरहेछ होइन। अब हामीले बरु एउटा जोइन्ट मोनिटरिङ नै गर्नु पर्ला महिला मन्त्रालय महिला यो बालबालिका समिति राष्ट्रिय महिला आयोग गृह मन्त्रालय होइन समेत भएर हामीले चाहिँ एउटा जोइन्ट मोनिटरिङ नै गरेर कस्तो कस्तो अवस्थाहरू छ त। अध्यक्ष पराजुलीले आयोगले हिंसा सम्बोधनका क्रममा बढी जोखिम भएका ठाउँमा तत्काल समस्या समाधानका लागि पहल गरिरहेको पनि बताउनुभयो। उहाँले स्थानीय पालिकाहरूमा महिला हिंसाका घटना बढिरहेको तर महिलाहरू कार्यकारी पदमा नभइदिँदा र महिला बालबालिका कार्यालय नभएकोले गर्दा रिपोर्ट गर्न नै समस्या भइरहेको गुनासो पनि गर्नुभयो। सम्बोधनका क्रममा चाहिँ हामीले महिला आयोगले एउटा हामीलाई उजुरी आउँछ 11:45 उजुरी आउँछ, अर्को आफै त्यहाँनिर पीडितहरू नै आउनुहुन्छ प्रत्यक्ष र चाहिँ उहाँहरूले त्यहीँ उजुरी हाल्नुहुन्छ, अर्को हामीले आफै मोनिटरिङ गर्छौँ र तिन चार तरिकाले हामीले चाहिँ सम्बोधन गर्ने गरेका छौँ र एकदमै हाई रिस्क भएका ठाउँहरूमा हामी तुरुन्तै हामी चाहिँ फ्याक्ट फाइन्डिङमा जाने अनुगमनमा जाने त्यसलाई रेस्क्यु गर्ने र हामीले गृह प्रशासनलाई तुरुन्तै हामीले चाहिँ प्रहरी प्रशासनलाई त्यहीँको प्रहरी प्रशासनलाई पत्राचार गर्ने टेलिफोनबाट उजुरी लिइदिनु भन्ने कतिपय अवस्थामा नभएको कुरा हामीले गृह मन्त्रालयमा नि गरेको छौँ। सचिवज्यूलाई थाहा छ अस्ति भर्खरै सर्लाहीमा चाहिँ भएको एकजना मुस्लिम किशोरीमाथि भएको ग्याङ रेपको कुरा थियो, हामीले पटक पटक भन्दा नगर गृह मन्त्रालयमा समेत पनि हामीले सहयोग माग्न पर्यो र त्यो ढङ्गले हामीले कोअर्डिनेसन गरेर चाहिँ हामीले चाहिँ मोनिटरिङका कामहरू सँगसँगै हिंसा सम्बोधनको कुरा गरेका छौँ। बैठकमा गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डेले घरेलु हिंसाबाट मारिएकी नकुन्नी धोबी र निर्मला कुर्मीको विषयलाई बढी उचाल्ने काम भएको बताउनुभयो। उहाँले माइतीघर मण्डलामा रुबी खान सहितका महिला अधिकार कर्मीहरू एनजिओ र आइएनजिओको उक्साहटमा रिले अनसनमा बसेको आरोप समेत लगाउनुभयो। स्थानीय रूपमा बुझाइ के छ भने यो विषयलाई बढी उचाल्ने काम मात्रै भयो, यथार्थ फरक छ भन्ने हिसाबले त्यहाँको स्थानीयको पनि त्यही बुझाइ छ र सरकारी पक्षबाट सरकारको तर्फबाट कानुनी रूपमा गर्नुपर्ने कार्यहरू भइसकेको अवस्था छ। तर अब दोष लगाउनु भएन तर अरूको बहकाममा अथवा एनजिओ आइएनजिओहरूको बहकाममा आएर काठमाडौँमा आन्दोलन गरेर नारा चर्काएपछि स्वर सुनिन्छ भन्ने हिसाबले त्यो हिसाबले गरेको देखिन्छ पटक पटकको त्यो प्रवृत्तिले। अदालतको आदेशबाटै उहाँहरूले पक्रिन भनेको मान्छे छुटिया छन् भनेपछि सरकारले त त्योभन्दा बढी त गर्नै सक्दैन नि। कसैले दाबी गरौँ भन्दैमा कुनै व्यक्तिलाई च्याप्प छोपेर हिरासतमा राख्न त दिँदैन कानुनले। सचिव पाण्डेले कानुन बनाउने विषय, प्रहरीको व्यवहार सुधार्ने विषय, प्रहरीको अनुसन्धान सुधार्ने प्रक्रियाको विषय, प्रहरीको तालिमबाट आवश्यक विषयवस्तुहरू समावेश गर्ने विषयमा गृह मन्त्रालयले समन्वय गरिरहेको पनि बताउनुभयो। उहाँले अपराधका घटनाहरू भने घटाउन नसकिएको स्वीकार गर्नुभयो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।